चाहिँ तपाईहरुलाई म रोलिङ स्टपीको बारेमा र स्टपीको बारेमा सिकाउँछु। अनि लाइक यो चाहिँ अलिकति सबसे डेन्जरस लाग्ने यही हो, तर प्र्याक्टिस गरेर भइसकेपछि सबभन्दा सजिलो लाग्ने पनि यही हो है। फेरि अरू केही चाहिदैन, यसको स्पिड र ब्रेकिङ मात्रै चाहिने हो कि यसको। फर्स्टमा चाहिँ टायरको ग्रिप राम्रो हुनुपर्यो अनि ब्रेकिङ त्यसरी हान्न सक्नु पऱ्यो। अब अरू अब यसलाई यसमा सिकाउनु पर्ने केही नै छैन, अलिकति सरर गएर होइन अनि क्लच समातियो अनि फ्री तरिकाले हिँडेको बेला ठ्याक्कै अगाडिको ब्रेक टाइमिङमा मिलाएर हानेर अनि यसरी उठ्यो भने चाहिँ रोलिङ स्टपी हान्न सकिन्छ। स्टपी हान्न सकिन्छ। रोलिङ स्टपीको लागि फेरि म एकछिन पछि सिकाउँछु। फर्स्टमा स्टपी हेरौँ है, फर्स्टमा कसरी प्र्याक्टिस गर्ने त्यसरी हेरौँ है। देख्नुभयो लाइक ब्रेक हान्नुको साथसाथै बडीलाई पनि अलि प्लेस गर्नुपर्छ है अनि क्लच समारेर। अरू यसको केही केही आइडिया छैन कि भन्नाले अरू बाइक हुइली हान्ने बेला चाहिँ क्लचको काम ब्रेकको काम हुन्छ नि, यसमा अगाडिको ब्रेकको बाहेक अरू केही कामै छैन है। अनि यो प्र्याक्टिस गरिराख्नुपर्छ ताकि अलिकति हावा पनि कम हुनुपर्छ है तपाईँको बाइकको टायरमा है। यही नै हो। अब मेन कुरो मैले अरू सिकाउनु पर्ने केही छैन, तपाईँलाई अलिअलि आइडिया दिएको। मेन कुरो प्र्याक्टिस हो, धेरैचोटि प्र्याक्टिस गर्नु। प्र्याक्टिस गर्नुभन्दा अगाडि हेलमेट लाएर फुल हेलमेट लाउनुहोस् होइन। मेन कुरो अब यो स्टपीमा चाहिँ फुल हेलमेटको चाहिन्छ किनकि बाइक अगाडि फर्क्यो भने मुख जोगिनलाई अनि चेस्ट गार्ड चाहिन्छ, यहाँ हुन्छ भित्र होइन राइडिङ ज्याकेटमा। मेन कुरो सेफ्टीलाई फलो गर्नु अनि नि गार्ड पनि छ अनि क्लिप लाउनु चाहिँ नभुल्नु है। अब चाहिँ म तपाईँलाई रोलिङ स्टपी कसरी हान्ने भनेर सिकाउँछु है। अब सिकाएर सिक्न त मिल्दैन, जस अलिअलि देखाइदिन्छ है। ब्रेक फुल्ली हान्यो भने त बाइक फर्किने चान्स धेरै हुन्छ नि त। 50% ब्रेक हान्नुपर्छ यो रोलिङ स्टपीमा कि। रोलिङ स्टपीमा चाहिँ 50% ब्रेक हानेर बाइक उठाउन सिक्नुपर्छ है। मेन कुरो डाइरेक्ट रोलिङ स्टपी हान्न सक्नुहुन्न तपाईँले। रोलिङ स्टपी हान्नुभन्दा अगाडि स्टपीको लागि तपाईँले एकदम धेरैचोटि मेहनत गर्नुपर्छ है। अब लेट्स सी रोलिङ स्टपी। यही नै हो आजको लागि, यही नै हो। अलिकति नयाँ च्यानलमा तपाईँहरूलाई इन्टरटेन गराएको छु, तपाईँहरूलाई केही नयाँ कुरा सिकाएको छु। अनि यो च्यानललाई एकदम माया गरिदिनु होला, सेयर गरिदिनु होला प्लिज। रोलिङ स्टपी र विली चाहिँ सिकाएँ। नेक्स्ट भ्लग चाहिँ मैले चाहिँ बर्नआउट अनि रक्की त्यस्तो टाइपको सिकाउँछु है। अलिकति यहाँ चिप्लो भएर चाहिँ मैले रक्की हान्न सिकाउँछु किनकि यहाँ अलिक घाम लागिरहेको छ नि। रक्की घाम मेन कुरो रक्की हान्ने बेला चाहिँ रक्की लाइक 360 हान्ने बेला चाहिँ होइन घाम लागेको बेला चाहिँ ग्रिप बस्यो भने चाहिँ लड्ने चान्स धेरै हुन्छ, त्यही भएर म अहिले सिकाउँदिनँ। सो त्यही नै हो। सी यु अन नेक्स्ट ब्लग, बाई। अब अहिले बसाएर नै दाग देखिन्छ कि केही देखेन।